Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ डे 26 म आज चाहिँ रेडी भइसकेको छु निस्किनलाई। अनि आज चाहिँ कति के गर्ने भन्दा 28 हुन्छ आज चाहिँ टिकको राखेर निस्किन्छु। अलिकति धेरै हान्ने भन्ने सोच आयो। अनि त पर्दैन होला नि। ल पहिलो ट्रिप पनि बजिसक्यो है। अब म चाहिँ जान्छु। अनि बाइक चाहिँ 64-37 कुदे। मेरो चाहिँ यो ट्रिप कम्प्लिट भइसकेको छ है। यो चाहिँ त्यहाँ अस्ति चौडामा थियो। ल कम्प्लिट। ल गाइस मेरो यो ट्रिप पनि कम्प्लिट भइसक्यो है। सेकेन्ड ट्रिप थियो 46 रुपिसको, यो पनि कम्प्लिट भइसकेको छ। गरौँ अब कता लाग्छ। ल मेरो चाहिँ 30 पनि कम्प्लिट भइसक्यो है। अब 40 हेरौँ कताको लाग्छ। ल गाइस बाटो ट्रिप कम्प्लिट। लेट्स गो। हातै सम्झाउनु भयो होइन, ठिकै हो सम्झाउनु, तर म कुनै बेला अलि रफ्तारमै जान्छु। जाउँ यताको चाहिँ साइड लाइट बाल्नु भएको भए अलिक बेटर हुन्थ्यो होला है। साइड लाइट नगालिकन आइदिनु भएछ। ल यहाँ जानुपर्ने रे म चाहिँ। अति गर्छन् यार राइडरहरू पनि। ल मेरो चाहिँ 36 ट्रिप कम्प्लिट भइसक्यो है। अब कताको ट्रिप लाग्छ 8:45-46 भइसकेको छ। गाइस मेरो त्यो ट्रिप कम्प्लिट भइसक्यो र अर्को ट्रिप लागिसक्यो है। ल मेरो चाहिँ यो ट्रिप पनि पुरा भइसक्यो। यहाँ ट्रिप पुरा भयो है। अब चाहिँ 30 ट्रिप छ। म चाहिँ फेरि दिन 38 भए चाहिँ म चाहिँ फेरि पनि सुरु भइसकेँ काम गर्नलाई। अब 12 टिप बाँकी छ। हजुर गाउँमा पढ्ने भने पढाउँछ नि चाहिँ आँखा बाँच्छन् यहाँ आएर। पढ्ने सीमित मात्राको मात्र विद्यार्थी होला नि। त्यसपछि हिँड्दा फाइदा छैन। सब डिस्क्रिप्सन दिएको पैसा कहाँ खर्च भयो त्यो दिमाग खराब हुन्छ। 100 रुपियाँ चाहिँ भन्नु तल जान्न, बाँकी रहेको बरु किन्नु भन्नु है। हजुर कति 75 रुपियाँ होइन तपाईँ
फेरि 5 रुपियाँ नै छैन मस 5 रुपियाँ छैन हजुर तपाईँसँग छ भने दिनु त मलाई म 10 दिन्छु तपाईँलाई केही भएन ल ल त भाइ थ्याङ्क यू मेरो चाहिँ यो जित्नु कम्प्लिट भइसक्यो है अनि 19 ट्रिप भयो अब अर्को ट्रिप पनि गयो तर यो ट्रिप जान्छु म नजिकको ट्रिप बज्यो भनेर खुसी भएको क्यान्सल भइदिएर नि त गाइस मेरो कति उठाएको छ 87 85 दिन ल हेर पैसा उडायो पैसा नै खस्तिर छ भइहाल्यो धन्यवाद ल मेरो भाइ जस्तो लाग्छ रहेछ होइन त्यो मायालु रहेछ मेरो यताउतै रहेछ नि गाइज यस खुसी यहाँ पढ भाइ गाइज ट्याक्सीमा के लेखेको छ उमेर कच्चा थियो प्रेम सच्चा थियो तर खाएका माछा पक्का भएन झन्डै हिजलात्तै क्रस भइदियो क्या साइरी पनि चक्करमा जानु यहीँबाट हो उता म कसरी जाउँ
टन हान्न पर्ने भयो त 300 टन धन्यवाद धन्यवाद मलाई यता बोलाउनु भएको छ सिस्टरले उहाँहरू आउँदै हुनुहुन्छ नधर्नु न आउँदै हुनुहुन्छ होला पक्रेर कति टाढा ल मेरो चाहिँ आजको टार्गेट पुरा भइसक्यो है अनि 28 टिपको टार्गेट थियो आज चाहिँ अनि 28 टिपमा 22 चाहिँ मैले क्यास अनि कलेक्ट गरेको छु भनेपछि 2200 क्यास प्लस 1880 रुपियाँ चाहिँ मेरो बोनस आउँछ भोलि अनि 4080 रुपियाँ टोटल कमाइ भएछ अनि टोटल कमाइ भनेपछि बाइक चाहिँ 65 90 माइनस 64 37 153 पुग्यो रहेछ है 153 डिभाइड बाई 50 इन्टु 477 भनेपछि 500 रुपियाँको तेल खायो मेरो 3580 रुपियाँ चाहिँ आज मेरो टोटल कमाइ हो अनि 35 रुपियाँ कमाएछु ल त्यति नै हो अनि मेरो क्यास चाहिँ कति क्यास पनि देखाइदिउँ क्यास यति हो 1 2 3 15 16 18 19 20 21 2270 रुपियाँ भएछ है अनि 2270 रुपियाँ चाहिँ क्यास छ यो 70 रुपियाँ चाहिँ मेरो एक्स्ट्रा पैसा हो ल यति नै हो आजलाई अनि आजको चाहिँ मेरो ड्युटी सक्यो ल अब भोलि भेटौँला